खुशी सबभन्दा छिटो भ्याक्सिनहरू चाहिँ लगाउने के अरे हामीले चाहिँ भाग्यमानी चाहिँ महसुस गरेका छौँ। त्यस कारण चाहिँ यो खास गरेर यो खोपको व्यवस्थापन गरिदिने सबैलाई म धन्यवाद दिन चाहन्छु। खोप जुन अहिले लगाएको सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा चाहिँ उत्पादित भएको खोप अक्सफोर्ड एस्ट्राजेनिकाको प्राविधिक सहयोगमा बनेको भ्याक्सिन हो। यसको परीक्षण इन्डिया लगायत थुप्रै देशहरूमा भइरहेको छ र यो अहिलेसम्म परीक्षण भएकामा यस्ता गम्भीर प्रकारका समस्याहरू कसैमा यो देखिएको छ, केही लक्षणहरू केही देखिएको छैन। त्यसकारण चाहिँ यो एकदमै सुरक्षित महसुस भएको छ। सुरक्षित पनि यो जुन डाटाहरू पब्लिस भएको छ त्यसले चाहिँ यस्ता प्रकारका गम्भीर प्रकारका लक्षणहरू कसैलाई देखाएको छैन। त्यस कारण एकदमै सुरक्षित छ यो खोप 0.5 mg देब्रे पाखुरामा लगाइन्छ। आज जुन लगाइयो आज लगाएको 3-4 हप्तापछि फेरि अर्को डोज लगाइन्छ, त्यसपछि बल्ल इम्युनाइज भएको महसुस गर्न सक्छ। र यो खोपको साथसाथमा यो खोपले यहाँलाई भन्नुपर्छ टेक्निकली पार्ट अफ गर्दाखेरि खोपले यो स्टेबिलाइजिङ इम्युनिटी डेभलप चाहिँ गर्दैन, यो नै केवल एउटा रोक्ने अवस्था हो, सङ्क्रमणको गम्भीर अवस्था नहोस् भन्नको लागि यसले लगाइयो। यसले चाहिँ धेरैभन्दा धेरै उच्च जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ उनीहरू चाहिँ जोगाउने गर्छ। खास गरेर स्वास्थ्यकर्मीहरू, फ्रन्टलाइनहरू, सफाइकर्मीहरूलाई अहिले जुन पहिलो चरणमा लगाइएको छ। कारण किन त भन्दाखेरि उनीहरूको माध्यमद्वारा समुदायका व्यक्तिहरूलाई अन्य व्यक्तिहरूलाई पनि सर्ने हुँदाखेरि त्यो नसरोस् भन्ने हिसाबले चाहिँ यो लगाइएको हो। सुरुवाती दिनमा त जुन किसिमको समुदायमा त्रास थियो त्यो त्रासको कारणले गर्दा दुईवटा केस आउने बित्तिकै समुदायमा सङ्क्रमण फैलिन्छ कि भनेर सरकारले लकडाउन गरे। लकडाउनका धेरै पक्षहरू देखे होइन, तपाईँको इकोनोमीको कुराहरू आयो होइन, धेरै व्यक्तिहरूले जागिर गुमाए होइन, कोरोनाभन्दा अर्को महामारी थियो। त्यो लकडाउन खोलिसकेपछि कोरोना आयो, कोरोना सङ्क्रमण तराई हुँदै नेपालको हुन्छ नि राजधानी लगायत अन्य सहरहरूमा व्यवस्थित भयो। फलस्वरूप धेरै व्यक्तिहरूले ज्यान गुमाएको अवस्था थियो र पछिल्लो समय कोरोना मत्थर हुँदै जाँदाखेरि अहिले हुन्छ नि बिरामीको सङ्ख्या घट्दै जाँदा अब खोप पनि बजारमा आएको अवस्थामा हेर्दाखेरि चाहिँ एक किसिमको ऊर्जा मिलेको छ र यो कोरोना सङ्क्रमणको लडाइँसँग हाम्रो यो नयाँ एउटा रणनीति तयार भएको छ। पक्कै पनि खोपले नै हामी कोरोनालाई जित्न सक्छौँ। पहिलो कुरा त जस्तो कोरोनाको अब मृत्युदर र अन्य कुराभन्दा पनि त्रासै बढी फैलियो र यसले मानसिक समस्या नै बढी सिर्जना गर्यो होइन। तपाईँहरू आफै स्वास्थ्यकर्मीलाई चाहिँ कतिको मानसिक रूपमा चाहिँ अलिकति यहाँ काम गरिराख्दा खटिराख्दाखेरि कतिको अप्ठ्यारो स्थितिहरू सुरु भयो सुरुवाती दिनमा, किनभने त्यति बेला न उपचार थियो न केही कुराहरू थियो होइन। सुरुवाती दिनमा यस्तो थियो, सुरुवाती पहिलो बिरामी हेर्दाखेरिको अवस्था त मैले भनिहालेँ, हामीलाई केही पनि थाहा थिएन होइन, इन्फर्मेसनहरू नयाँ आएको थिएन, कुनै पनि नयाँ अध्ययन अनुसन्धान आएको अवस्था थिएन। अनि दोस्रो बिरामी राख्यौँ, दोस्रो बिरामीलाई हेर्दाखेरिको उपचारको हाम्रो प्रक्रियाहरू फरक भयो होइन। बिरामीलाई कोरोनाको समस्या त छँदै थियो, त्यो बाहेक मानसिक तनावहरू धेरै थियो, त्यो मानसिक तनावहरू चिर्नु हाम्रो लागि चुनौती थियो। उहाँहरूलाई लालसेना विभेदहरू गरियो, त्यही अवस्थामा स्वास्थ्यकर्मीहरूलाई नै लालसेना विभेदहरू गरियो होइन। अनि अर्को कुरा चाहिँ अब स्वास्थ्यकर्मीहरू जो अलिकति टेक्निकली नबुझेका स्वास्थ्यकर्मी हुन्छन् उहाँहरूमा डर र त्रास पनि थियो र सङ्क्रमण रोकथामका उपाय र स्वास्थ्यकर्मी जोगाउने हाम्रो लागि एकदम ठुलो चुनौती थियो त्यति बेला। त्यो चुनौती पार गर्दै जाँदाखेरि एक किसिमको सङ्क्रमणबाट जोगिने तरिका सिकिसकेपछि स्वास्थ्यकर्मीहरूमा एक किसिमको हौसला आयो र महामारी आउँदै गर्दाखेरि हामीले बेस्ट के दिन सक्छौँ स्वास्थ्यकर्मीलाई दिएको अवस्था हो। अहिले चाहिँ तपाईँहरूले पहिलो हुन त संसारभर नै यही प्र्याक्टिस भइरहेछ होइन, स्वास्थ्यकर्मीहरूले फ्रन्टलाइनरहरूले पहिलो उसमा चाहिँ अवसरमा चाहिँ खोप लगाउन पाउनुभएको छ, यति बेला चाहिँ कस्तो महसुस गर्नुहुन्छ? बिल्कुल, म एकदमै धेरै एक्साइटेड थिएँ। मैले पटक पटक भनेको थिएँ मिडियाहरूमा, हामी खोप लगाउन चाहिँ निकै उत्साहित छौँ र खोपसँग रिलेटेड जति पनि नकारात्मक कुराहरू सञ्चार माध्यममा आएको थिएँ होइन, म एउटा कुरा सम्झिन्छु। हामीले हात्तीपाइलेको प्रोग्राम गरेका थियौँ, त्यसमा हामी हात्तीपाइले विरुद्धको डिसी एल्बिन्डाजोल भन्ने दबाई समुदायमा बाँड्ने बेलामा जिल्लामा मान्छेहरूको मृत्यु भयो। त्यो मृत्यु भएपछि हात्तीपाइलेको दबाईलाई दोष लगाएर हाम्रो प्रोग्राम केही समय राम्रोसँग चल्न सकेन होइन। अब समुदायमा यत्रो धेरै पपुलेसनमा सुई लगाउँदाखेरि मानिसहरूको मृत्यु हुनसक्ने सम्भावना हुन्छ,
त्यो मृत्यु हुनुको कारण चाहिँ नेचुरल डेथ हुनसक्छ, अरू कारणहरू हुनसक्छ, र त्यसलाई भ्याक्सिनसँग लगेर जोड्न सकिन्न जहिलेसम्म तपाईँले त्यसलाई साइन्टिफिक वेबाट प्रुभ गर्नु हुँदैन होइन। ती भ्रमहरू हामीले यथार्थ बुझेका थियौँ र भ्याक्सिन लगाउनुपर्छ भन्ने कुरा अब मेरो स्वास्थ्यकर्मीहरूमा कतिमा दुविधा छ अहिले पनि होइन, कतिजनाले त रेजिस्टर गराउनु भएकै छैन होइन। त्यो कारणले गर्दाखेरि पनि खासमा सकेसम्म अलिकति सफाइकर्मीहरूबाट सुरु गर्ने कि भन्ने प्लान गर्दै गर्दाखेरि चाहिँ अब डाक्टरहरू लगाएन अथवा अनुप डाक्टरले लगाएन अथवा सागर डाक्टर साहबले लगाउनु भएन भन्ने किसिमको मेसेज नजाओस्, उहाँहरू चाहिँ जोगेर बस्नु भएको छ लुकेर बस्नु भएको छ भन्ने किसिमको मेसेज नजाओस् भन्ने हिसाबले हामीले जो इन्फर्मेसन दिन बसेका छौँ साइन्टिफिक वर्ल्डलाई बुझ्छौँ, त्यही भएर हामीले नै सुरुवाती समयमा लगाउनुपर्छ भन्ने निर्णय गरेको कारण चाहिँ त्यो। र अब म त एकदमै धेरै भाग्यमानी सम्झिन्छु आफूलाई, नेपालमा यत्रो धेरै पपुलेसनमा अब दोस्रो खोप लगाउन पाउनु होइन, त्यो पनि महामारीको महाअभियानमा होइन, यो अभियान मात्र होइन महाअभियान हो यसलाई, किन भन्दाखेरि महामारीको लागि गरिएको अभियान हो, त्यो दोस्रो खोप लगाउन पाउनुमा म आफूलाई एकदम धेरै सौभाग्यमानी ठान्छु। र यसले गर्ने असरहरू त देखिहाल्नु भयो, म आधी घन्टा त्यहाँ बसेँ, अर्को आधी घन्टा तपाईँहरूसँग बसेछु, अब मलाई त्यो दुख्ने गर्ने त्यस्तो कुनै समस्याहरू पनि भएको स्थिति छैन होइन। त्यसै कारणले गर्दाखेरि अब 24 घन्टासम्म अरू केही लक्षण देखिन्छन् कि म तपाईँहरूलाई सेयर गर्नेवाला छु, र हाम्रो स्वास्थ्यकर्मीहरूलाई कुनै किसिमका लक्षण देखिन्छन् कि देखिँदैनन्, त्यसका अवसरहरू साँच्चै नै हाम्रो लागि नकारात्मक छन् कि छैनन् त्यो हामी हेर्छौँ। त्यस्तो भयो भने हामीले सरकारलाई फिडब्याक दिने अथवा सञ्चार माध्यमबाट सुसूचित गराउने काम चाहिँ गर्छौँ। यसको अब इफिसियन्सी पनि त 90%भन्दा माथि छ होइन, यस्तो यो चाहिँ कस्तो छ भन्दाखेरि अक्सफोर्डको भ्याक्सिनको एउटा हुन्छ नि हाइब्रिड जस्तो, यो सेरम इन्स्टिच्युट अफ इन्डियाले भनेको मित्र राष्ट्र भारतको, त्यो हामीलाई पहिलोपल्ट सुने जस्तो लाग्छ, तर बिसिजी बनाएको केन्द्र हो, त्यो बिसिजी भ्याक्सिन बनाएको केन्द्र भनेको त्यो साइन्टिफिकली एकदमै साउन्ड संस्था हो, त्यो संस्थाले बनाएको भ्याक्सिन होइन। हामीले मित्र राष्ट्र भारत भन्ने बित्तिकै होइन कि हामीलाई चाहिँ अलिकति खराब भ्याक्सिन दिए हो कि भन्ने किसिमको जुन मेरो स्वास्थ्यकर्मीहरूमा मैले सुनेको थिएँ त्यो होइन होइन। यथार्थमा कुनै पनि त्यस्तो रेप्युटेड संस्थाहरूले भ्याक्सिन नराम्रो बनाउने भन्ने हुँदैन, तर यो भ्याक्सिनको इफिकेसी अक्सफोर्डको जस्तै छ, 62-90% समयले प्रोटेक्सन गर्छ, यसको इफिकेसी छ भन्छ, इफिकेसी र इफेक्टिभनेस फरक हुन्छ। इफिकेसी भनेको स्ट्यान्डर्ड प्रोटोकल फलो गर्दाखेरि कति व्यक्तिहरूमा जोगाउँछ भन्ने कुरा देखिन्छ होइन। इफेक्टिभनेस भनेको जस्तै अहिले हामी समुदायमा लगाउन थाल्यौँ नि, समुदायमा त विभिन्न थरीका व्यक्तिहरू हुन्छन्, तिनीहरूमा कतिको प्रभाव पार्छ भन्ने कुरा हेरिन्छ होइन। अब हेर्नुभयो भने मौसमी रुगाखोकीको इफेक्टिभनेस समुदायमा प्रयोग गर्दाखेरि 40-60% छ, त्यसका चर्चा कहिले पनि भएनन्। आम सर्वसाधारणहरूले तपाईँको मौसमी रुगाखोकी आउँदैछ कोरोना विरुद्ध जोगिन लगाउनुपर्छ भन्दाखेरि कसैलाई केही नसोधिकन लगाएको अवस्था छ, भ्याक्सिन सकिएर गएको अवस्था छ होइन। तर त्यसको इफेक्टिभनेस हेर्नु भने जम्मा 40-60% छ। अब यसको चाहिँ जुन अध्ययन अनुसन्धान पब्लिस भएको आर्टिकलले 62-90% भनेको छ। त्यसै कारणले गर्दाखेरि यसलाई विश्वासै गर्न नहुने होइन, यो भ्याक्सिनै होइन यो हुन्छ नि यसले के गरिहाल्छ भन्ने जति पनि भ्रम छन् त्यसलाई चिर्न जरुरी छ। यो भ्याक्सिन लगाउन बिल्कुलै जरुरी छ, हामी महामारीमा छौँ, हामी यो कोरोना भाइरस अझै अन्त्य भएको अवस्था छैन, विभिन्न युरोपियन कन्ट्री अमेरिकाहरूमा नयाँ भाइरस डोमिनेन्ट हुँदै गरेको अवस्थामा भोलि त्यो मित्र राष्ट्र भारत हुँदै अथवा अन्य ठाउँ हुँदै नेपालमा नआउला भन्न सकिँदैन, त्यही भएर सुरक्षित बन्नका लागि चाहिँ खोप लगाउन जरुरी छ। यो कसले लगाउने कसले नलगाउने अनि यो लगाइसकेपछि यति महिना ढुक्क यति महिना यस्तो भन्ने छ कि के छ? बिल्कुलै यो कस्तो छ भन्दाखेरि यो भ्याक्सिन 18 वर्षभन्दा माथिका उमेरका समूहले लगाउनुपर्छ, 18 वर्षभन्दा तलकाले मा अध्ययन भएको छैन, लगाउन मिल्ने नमिल्ने भन्ने कुराको अध्ययन भएको छैन, गर्भवती महिलाहरू स्तनपान गराउने महिलाहरूमा यसले काम गर्छ कि गर्दैन भन्ने कुरा अध्ययन भएको छैन, त्यही भएर त्यो ग्रुपलाई नलगाउने भन्छ। अर्को रक्तस्राव हुने व्यक्तिहरूमा यो लगाउँदा सुई लगाएको ठाउँमा घाउ बन्ने होइन, नयाँ भ्याक्सिन हो यसले अनि यसले यसका दुष्प्रचारहरू होलान् भन्ने हिसाबले चाहिँ त्यस्ता व्यक्तिहरूलाई नलगाउने भनिन्छ। अर्को मुख्य कुरा चाहिँ जस्तै मैले अघि भ्याक्सिन लगाएँ, मलाई यदि हाइपर सेन्सिटिभिटी हुन्थ्यो भने अघि देखिन्थ्यो होइन, यदि मलाई हाइपर सेन्सिटिभिटी यो सुई लगाउने बित्तिकै मलाई दुख्ने अथवा मलाई शरीरमा राता दानाहरू आउने होइन, मेरो बिपी घटेर जाने त्यस्ता किसिमका लक्षण देखेको भए चाहिँ मैले यो भ्याक्सिन फेरि प्रयोग गर्न मिल्दैन। र यो भ्याक्सिनमा भएका जति पनि यो भ्याक्सिन जोगाउने प्रिजर्भेटिभ भन्छन् त्यो प्रिजर्भेटिभहरू छन् त्यहाँ लिस्ट गरिएको छ, त्यो लिस्टमा परेका प्रिजर्भेटिभ भएको भ्याक्सिन पूर्व पहिला लगाउँदा कसैलाई हाइपर सेन्सिटिभिटी भएको छ भने त्यस्ता व्यक्तिले यो लगाउनु हुँदैन, अन्य व्यक्तिहरू 18 वर्षभन्दा माथिका उमेरका समूहले यो भ्याक्सिन लगाउनुहुन्छ, 82 वर्षको मान्छेले लगाउनुहुन्छ, 85 वर्षको मान्छेले लगाउनुहुन्छ, जम्मैले लगाउनु मिल्छ। जस्तो पहिलो डोज लगाइसकेपछि कसै कसैमा साइड इफेक्टसम्म अलिक साधारण देखिएको छ हल्का होइन, अब पहिलो डोज लगाइसकेपछि साइड इफेक्ट देखियो भने दोस्रो डोज लगाउने कि नलगाउने, अनि पहिलो डोज लगाएर दोस्रो डोज कम्प्लिट गर्न सकिएन भने
किनभने यो एकै पटकमा छैन, दुई डोज लगाउनु पर्छ हैन। दोस्रो डोज कम्प्लिट गर्न सकिएन भने त्यसका फेरि साइड इफेक्टहरू के हुन्छ? ए अघि मैले तपाईँले भन्नुभएको थियो, अब मैले अघिको प्रश्नको जवाब दिन चाहेँ। अब के छ भने त पहिलो डोज लगाइसकेपछि पूर्ण रूपमा भ्याक्सिन के अरे यो भ्याक्सिनले रोग प्रतिरोधात्मक शक्ति बनाउँछ भन्ने होइन है। दोस्रो डोज लगाउँदा एक महिनापछि लगाइसकेपछि पनि 8 हप्तामा पूर्ण हुन्छ नि, पूर्ण सुरक्षित बनाउने त्यो 62%भित्र पर्न सकिने अवस्था त्यसपछि आउने हो। त्यो समयसम्म हामी सङ्क्रमणको जोखिममा हुन्छ, त्यही भएर सुरक्षाका मापदण्डहरू अप्नाउनुपर्छ। तपाईँले हेर्नुभयो भने विभिन्न देशहरूमा पहिलो डोज लगाएर तपाईँको न्यु इयरहरू मनाउनेहरूमा कोरोना भाइरसको सङ्क्रमण भएर सिकिस्त भएका छन्। त्यस कारणले पहिलो डोज लगाए पनि दोस्रो डोज लगाए पनि दोस्रो डोज लगाएको 2-4 हप्तासम्म शरीरमा रोग प्रतिरोधात्मक शक्ति बन्न टाइम लाग्छ, त्यही भएर सुरक्षित हुन जरुरी छ। त्यसपछि पनि अब नयाँ भेरिएन्टले के गर्छ भन्ने कुराहरू जोखिम नै कायम भएको भएर सुरक्षाका मापदण्डहरू चाहिँ सधैँ लगाउन जरुरी हुन्छ। दुई डोज कम्प्लिट गर्नुपर्छ। अनि अघि तपाईँले पहिलो व्यक्तिलाई सामान्य साइड इफेक्ट देख्यो भने दोस्रो डोज लगाउनु मिल्छ, जस्तै दुख्ने भयो, गाना पऱ्यो होइन, गाँठागुटी त्यस्तो केही भयो भन्यो। तर हाइपरसेन्सिटिभिटी भनेको जस्तै लगाउने बित्तिकै बिपी घट्ने, शरीरमा चाहिँ राता दानाहरू आउने होइन, श्वासमा बढ्ने होइन, शरीरमा एयर हङ्गर हुने, हाइपरसेन्सिटिभिटी जुन भन्छौँ त्यो हाइपरसेन्सिटिभ भएको अवस्थामा दोस्रो खोप चाहिँ लगाउनु हुँदैन। तर अन्य अवस्थामा जस्तै हुन्छ रातो पऱ्यो, अब गानु पऱ्यो, दुख्यो होइन, चिलायो सुई लगाएको ठाउँमा भने दोस्रोपल्ट लगाउन सकिन्छ। हामीले यो पहिलो डोज लगाएर दोस्रो डोज लगाउँदासम्मको अवस्थामा केही बार्नुपर्ने, मुख बार्नुपर्ने, केही खान हुने, केही खान नहुने, त्यस्तो बार्नुपर्ने भन्ने केही हुँदैन। हाम्रो यस्तो जुन डेली रुटिनको डाइट्सहरू छ त्यो डाइटलाई चाहिँ नियमित रूपमा सेवन गर्नुपर्छ, यही बार्नुपर्ने भन्ने त्यस्तो केही हुँदैन। अब मद्यपान धुम्रपानहरू त गर्नु हुँदैन, त्यो स्वास्थ्यको लागि हानिकारक छ, त्यो बाहेक अन्य कुरा बारिहाल्नुपर्ने भन्ने त्यस्तो केही हुँदैन। यसमा 2-3 पक्ष छन्। एउटा पक्ष त के छ भन्दाखेरि जस्तै यो अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू 1 वर्षदेखि कोरोनाको उपचार गरेछन्, कोरोनाको उपचार गर्दै जाँदाखेरि स्वास्थ्य कर्मी केही सङ्क्रमित भयो, उनीहरूलाई केही समस्या देखिएन होइन। अर्को कुरा चाहिँ 1 वर्षसम्म जोगियौँ हामी सङ्क्रमित भयौँ कि भएनौँ भन्ने थाहा छैन, यत्तिकै जोगिरहेछ किन, एउटा प्रश्न उहाँहरूमा त्यो आइरहेछ। दोस्रो प्रश्न के आइरहेछ भन्दाखेरि अब पत्थर भएर गइसक्यो समुदायमा सङ्क्रमणै छैन, सङ्ख्या पनि घटिरहेको छ, म जोखिममा छु र भन्ने दोस्रो प्रश्न, त्यो कारण। र तेस्रो चाहिँ जति पनि यो भ्याक्सिनका बारेमा निस्केका जति पनि रिमर्सहरू, इन्फर्मेसनहरू, मिसलिडिङ इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसनको कारणले गर्दाखेरि पनि अलिकति डराएको त्रसित भएको कुरा हो। मलाई मेरो स्वास्थ्यकर्मी म लाउने र दाई अथवा हुन्छ नि नर्सिङ स्टाफले जस्तै हुन्छ नि एकजना इन्चार्जले लाउने र डक्टर आउनु भने चाहिँ म लाउँछु भने चाहिँ आज मैसँग बसेर लाउनु भयो भनेको चाहिँ त्यो एउटा किसिमको डर मलाई केही भइहाल्ने हो कि होइन, जति पनि मान्छे मरेका घटनाहरू आए यो त ज्यानमा र भ्याक्सिन हो कि भन्ने किसिमको सोच छ, त्यसको उपज हो। तर तपाईँहरूले देख्नुभयो हामी निर्धक्क रूपमा लगायौँ, हामीलाई केही भएन। अब पक्कै पनि अब हेर्दै जाऊँ, शरीरमा रोग प्रतिरोधात्मक शक्ति बनोस्, बनिसकेपछि त्यसपछि पनि अल है बन्दो रहेछ भन्ने कुरा पनि हामी तपाईँहरूलाई भन्नेछ। मैले अघि भन्थेँ जस्तै ममा कुन किसिमको मेरो संरचना शरीरको के छ मलाई थाहा छैन, मैले शरीरमा यो हाल्दाखेरि पनि एन्टिबडी बनाउँछु कि बनाउँदिनँ मलाई थाहा छैन, मैले रोग प्रतिरोधात्मक शक्ति मेरो शरीरमा बन्छ कि बन्दैन भन्ने थाहा छैन। तर स्ट्यान्डर्ड हेल्दी मान्छेहरूमा 62% बन्छ, त्योभन्दा माथिका व्यक्तिहरूमा बन्दैन होइन, भनौँ न अन एन एभरेज है एकदम लिस्ट कम हुन्छ नि, कम सोच्ने भने 62% बन्छ र यो बन्न समय लाग्छ भनेपछि मापदण्डलाई हामी छोड्नु हुँदैन, मापदण्डलाई हामीले निरन्तर रूपमा प्रयोग गर्नुपर्छ। र यो भ्याक्सिन जुन बनेको छ, जुन विश्वभरि नै फैलिएको जुन हुन्छ नि हाम्रो चाइना पछिको त्यो भाइरस विरुद्धको खोप हो, अब नयाँ प्रजातिलाई यसरीले कसरी काम गर्छ भन्ने कुरा अध्ययन अनुसन्धानको विषय छ, त्यही भएर हामी सुरक्षित छौँ। म खोप लाएँ अब हुन्छ नि मापदण्ड चाहिँदैन भन्ने कुरा होइन, मापदण्ड पुरा गर्नुपर्छ र आफ्नो शरीरमा अब पूर्ण डोज पुरा गरेर भ्याक्सिन रोग प्रतिरोधात्मक शक्ति नबनिन्जेल हामी सुरक्षित छौँ भन्न सक्दैनौँ। र कोरोनाको नयाँ प्रजाति कसरी आउँछ, कता घुम्छ होइन, नयाँ कसरी डेभलप हुन्छ, झन् धेरै प्याथोजेनिसिटी लिएर आउँछ कि झन् सङ्क्रामक भएर आउँछ कि झन् हुन्छ नि रोगग्रस्त गराउने भएर आउँछ कि होइन, ती कुराहरू हेर्दै हामी अगाडि बढ्नुपर्छ। तर यो चाहिँ सुरुवात हो।
जस्तो यो अब एक वर्ष भित्रमा यति धेरै भ्याक्सिनहरू चाहिँ विकसित भयो हैन यो बाहेक अरु अन्य भ्याक्सिनहरू पनि विश्वमा प्रयोग भइरहेको छन् यसलाई चाहिँ कसरी लिनु भएको छ बिल्कुल के छ भन्दाखेरि यो भ्याक्सिन बन्ने औषधि बन्ने प्रक्रिया भनेको यो रेगुलर हुने कुरा हो हैन यो जरुरी पनि छ तपाईको सुरुवाती दिनमा लगाउने खोपहरूले गर्ने प्रभावकारिता उनीहरूले गर्ने साइड इफेक्ट त्यसलाई अध्ययन गर्दै नयाँ किसिमका भ्याक्सिनहरू धेरै प्रभावकारी भएका भ्याक्सिनहरू र धेरै हुन्छ नि तपाईको चाहिँ इफेक्टिभ प्रभावकारी भयो साइड इफेक्ट कम भएका भ्याक्सिनहरू बन्दै जाने खोप बन्दै जाने प्रक्रिया हो तपाईँले हेर्नुभयो भने सुरुवाती दिनमा रेबिजको सुई हामीले जुन लगाउँथ्यौँ पेटमा लगाउँथ्यौँ होइन त्यो अहिले आएर इन्टाडर्म छालामा लगाउने भएको छ पहिला 14 डोज लगाउँथ्यौँ त्यसपछि 7 डोज 5 डोज अहिले आएर 3 डोज भयो हुन्छ भनेको एकदमै सेफ र इफेक्टिभनेस बढ्दै जान्छ र यो चाहिँ हाम्रो जुन साइन्टिफिक कम्युनिटी छ यसले चाहिँ सकेसम्म आम सर्वजनलाई एकदमै सुरक्षित हिसाबको भ्याक्सिन खोप र एकदम प्रभावकारी खोप बनाउने यो एउटा लडाइँ हो यो चाहिँ निरन्तर रूपमा चल्छ र यो चल्नु पनि पर्छ अहिलेको चाहिँ सुरुवात यो चाहिँ अहिलेको त सुरुवात हो हामी सुरुवाती दिनमा छौँ तर एक हिसाबले कोरोना महामारीको युद्ध जुन छ हाम्रो यो युद्धमा एउटा नयाँ स्टेप हो हामीले चाहिँ एक किसिमको नयाँ रणनीति सुरु गरेका छौँ कोरोनासँग लड्नको लागि र यसलाई चाहिँ स्वास्थ्यकर्मीमा मात्र सीमित नराखेर आम सर्वसाधारणसम्म पुर्याउनको लागि सरकारले पहल गर्नुपर्ने मैले देख्छु हुन्छ सर अब यत्रो अखबार एक वर्षसम्म तपाईँले दिन रात नभनेर खटिरहँदाखेरि चाहिँ आज एक वर्ष पछाडि भनौँ न आज खोप लगाउन पाउँदा चाहिँ तपाईँको अनुभव के छ भन्दा कस्तो उत्साह आइरहेछ के डर लागिरहेछ अलिकति प्रतिक्रिया समग्रमा घर परिवारदेखि लिएर स्टाफको कुराहरू तपाईँको व्यक्तिगत प्रतिक्रिया के रहन्छ समग्रमा ओके धन्यवाद अब ठ्याक्कै एक वर्ष भइसक्यो यही एक वर्ष अगाडिको दिन थियो हामीले एनपिएचएलबाट कोरोनाको परीक्षणको सुरुवात गरेको र आज एक वर्षसम्म आइपुग्दाखेरि चाहिँ यहाँ खोप पाउनु भनेको म एकदमै उत्साहित छु यसको लागि चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले जति मेहनत गर्नुभएको छ त्यो मेहनतको चाहिँ एउटा राम्रो फलमध्ये एउटा भ्याक्सिनको उपलब्धता पनि हो यसमा मलाई चाहिँ पिटिके पनि डर लागेको छैन लगाउँदाखेरि पनि डर लागेको थिएन अहिले पनि छैन पहिला पनि फिल हुन्थ्यो कि हामी नै हो अगाडि कोरोना नै आउँदाखेरि सबैजना एकदम डराएर काम गर्दाखेरि डर हुँदाखेरि पनि हामी अगाडि आउनुपर्छ जसले गर्दाखेरि अरूलाई पनि अरू स्वास्थ्यकर्मीलाई पनि सहज हुन्छ जस्तो चाहिँ लागेको थियो आज भ्याक्सिन लगाउँदाखेरि पनि त्यही नै फिलिङ छ हामीले लगायो भने हामीले लगायो भने त्यो एउटा रिप्रेजेन्टेसन हुन्छ कि भ्याक्सिन चाहिँ सुरक्षित छ लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो म्यासेज दिनको लागि हो हामीले चाहिँ भोलिन्टियर गरेर पहिलो लगाउने मध्ये चाहिँ हामी हुनुपर्छ भनेर हामीले भोलिन्टियरै गरेर यो चाहिँ भ्याक्सिन लगाएका हौँ अनुभव चाहिँ मलाई त्यो लिनु अगाडि पनि पटकै पनि डर लागेको थिएन त्यसपछि पनि पटकै पनि डर लागेको छैन लगाउने सिस्टर पनि एकदमै राम्रो हुनुहुन्थ्यो उहाँको हात एकदम राम्रो थियो अलिकति पनि पेन पनि भएन अनि त्यसपछि स्टाफहरूलाई पनि भनिरहेको छु कि गएर लगाउनुहोस् अलिकति डर त्रास चाहिँ कता कता अलिकति फिल चाहिँ देखिरहेको छु उहाँहरूमा आज होइन भोलि लगाउँला भन्नुभएको छ ठिकै छ त्यो पनि मलाई चाहिँ भएको छैन मेरो हस्बेन्डले भर्खरै श्रीमानले चाहिँ म्यासेज गरेर वाच गर्नु केही अप्ठ्यारो हुन्छ कि भनेर भन्नुभएको छ मैले ठिकै छ तपाईँ चिन्ता नलिनुहोस् म वाच गर्छु भनेको छु तर मलाई पुरा विश्वास छ मलाई केही पनि हुँदैन सबै ठिक रहन्छ भने चाहिँ किनकि यो भ्याक्सिनमाथि चाहिँ मलाई विश्वास छ 112 जना हुनुहुन्छ हाम्रो अहिलेको स्टाफ जति हुनुहुन्छ थाई करार सबैजना र प्रशासनिक हाम्रो सवारी चालक हाम्रो सफाई कर्मचारीहरू सबै मिलाएर 112 जना स्टाफ हामीले आइएमयूमा दर्ता गराएका छौँ दर्ता नाम दर्ता गराउँदाखेरि त सबैलाई एकदम उत्साह थियो भनेरै नाम दर्ता गरेको यो भ्याक्सिनको पर्पजको लागि हो भनेर सबैजनालाई एकदमै धेरै उत्साह थियो आज चाहिँ अब उहाँहरूले अलिकति अब अहिलेसम्म चाहिँ मै गएर लगाएको अहिले भनिरहेको छु तर जानुहुन्छ होला सबैजना सो म एउटा उहाँहरूको रिप्रेजेन्टेसन गर्नलाई नै म एनपिएचएलबाट पहिलो व्यक्ति भएको लगाउनलाई अरूहरू पनि जानुहुन्छ पक्कै पनि कति त इन्फेक्टेड पहिला पनि भइसक्नु भएकोले अब त्यसले पनि हो झन्डै हाम्रो 37 जना कर्मचारी चाहिँ हाम्रो इन्फेक्टेड भइसकेको छ सो त्यो हिसाबले पनि अब धेरै जस्तो इन्फेक्टेड नै भइसकेकोले अलिकति त एन्टिबडी त त्यसले पनि दिन्छ बडीमा त्यो हिसाबले पनि उहाँले आरामले जानुहुन्छ तर लगाउनुहुन्छ सबैले भने चाहिँ मलाई विश्वास छ त्यति बेला पनि यस्तै नै फिलिङ थियो भनौँ मलाई याद छ पहिलोचोटि एकजना यहाँ एकजना फरेनर त्यति जस्ट एउटा चाहिँ सोध्नलाई मात्र आउनुभएको थियो उहाँ चाहिँ इटलीबाट आउनुभएको थियो त्यति बेला नेपालमा कोरोनाको त्यस्तो केही पनि थिएन अनि पहिलो केसभन्दा पनि अगाडिको कुरा जस्तो लाग्छ अनि इटलीबाट एउटा फरेनर मात्र पनि यहाँ हाम्रो कम्प्लेक्समा छिर्दाखेरि सबै कर्मचारी भागाभाग भएको थियो अनि यहाँ हाम्रो जुन रिसेप्सनमै बस्ने जुन तल बस्नु हुनुहुन्थ्यो उहाँ पनि एकदम थरथर कामेर एकदमै डराएर जबकि उहाँ चाहिँ एक्चुली टेकु हस्पिटल जान खोज्नु भएको थियो र बाई मिस्टेक चाहिँ एनपिएचएल आइपुग्नु भएको थियो कसैले उहाँलाई त्यसरी नै बाटो देखाए र उहाँ चाहिँ
मतलब भन्न खोज्दै हुनुहुन्थ्यो एउटा कि उहाँको क्वेरीज थियो त्यो पनि सबजना डराएर उहाँको नजिकै नजाने अनि त्यस्तो भएपछि चाहिँ मै त लगाएर अनि अब म पनि डराएँ भने त कसरी हुन्छ यो त सबै स्टाफलाई बल पुग्दैन भनेर अनि त्यसपछि मै गएर उहाँलाई पहिलोचोटि कन्फर्म गराएको थिएँ अनि त्यसपछि मेरो पिएले चाहिँ उहाँलाई लगेर टेको हस्पिटलै छोडिदिनु भएको थियो लगेर सो त्यसरी सुरुवात गरेको हो पहिलो केसको स्याम्पल लिँदाखेरि पनि जुन हाम्रो डाक्टर साहब डक्टर रञ्जित हुनुहुन्थ्यो उहाँले स्याम्पल निकाल्नु भएको थियो र त्यति बेला उहाँलाई कोरोना छ भने पनि हामीलाई थाहा थिएन त्यो स्थिति त्यति बेलाको स्याम्पल लगाउँदाखेरि त्यति प्रोटेक्सन थिएन पहिलो बिरामीको हजुर हजुर त्यो चाहिँ हाम्रो माइक्रोबायोलोजिस्ट डक्टर रञ्जित शाह हुनुहुन्थ्यो उहाँले स्याम्पलिङ गर्नुभएको थियो र त्यति बेला उहाँलाई थाहा पनि थिएन कि उहाँलाई चाहिँ कोरोना छ जब पछि रिजल्ट कोरोना आयो त्यति बेला चाहिँ डाक्टरलाई पनि एकदमै एउटा हुन्छ नि साइकोलोजिकल प्रेसर चाहिँ हुँदो रहेछ कि किन त्यति बेला न प्रपर लुगा पिपी लगाइएको थियो जस्ट एउटा मास्कको भरमा चाहिँ स्याम्पल लिनुभएको थियो र स्याम्पल लिँदाखेरि बिरामी एकचोटि खोकी पनि दिनुभएको थियो सो त्यो भएपछि कति दिनसम्म डाक्टर साहबलाई पनि 15-20 दिनसम्म एकदमै प्रेसर भएको चाहिँ हामीले महसुस गरेको थियौँ पछि उहाँले आफ्नो टेस्ट पनि गराउनु भयो ठिकै रह्यो त्यस्तै दिन सुरुका दिनहरूमा हामीले हरेक ब्याचमा टेस्टिङ गर्दाखेरि कन्ट्रोल राख्नुपर्ने हुन्छ कन्ट्रोल भनेको पोजिटिभ कन्ट्रोल भनेको एउटा नोन स्याम्पल हुन्छ जसमा कि कोरोना भाइरस पोजिटिभ हुन्छ र त्यो पनि सँगसँगै टेस्ट गर्छौँ त्यसमा रिजल्ट ठिक आयो भने हाम्रो चाहिँ पुरा रन नै ब्याचै हाम्रो ठिक भएको छ टेस्ट गरेको भनेर थाहा हुन्छ सो सुरुका दिनहरूमा रिएजेन्टहरूको पनि कमी हुँदाखेरि हामीसँग आर्टिफिसियल कन्ट्रोल थिएन त्यति बेला चाहिँ हामी नेचुरल कन्ट्रोल युज गर्थ्यौँ उनीहरूले पहिलो बिरामीको जुन स्याम्पल थियो त्यही स्याम्पल हामी एभ्री ब्याचमा रन गर्थ्यौँ र अरू स्याम्पल त नेगेटिभ आउँथ्यो या थाहा हुँदैन थियो कि के आउँछ तर त्यो स्याम्पल त पोजिटिभ छ भने त सबैलाई थाहा थियो होइन सो त्यो स्याम्पल पनि ह्यान्डल गर्दाखेरि हाम्रो स्टाफहरूमा एक लेभलको तनाव सबैको घर परिवार छ सानो बच्चाहरू भएकोहरू हुनुहुन्छ तैपनि उहाँहरूले चाहिँ एकदम आफ्नो कर्तव्य बुझेर आफ्नो यो यस्तो समय थियो कि जहाँ हामीले आफ्नो ज्यानको फियर गर्नु हुँदैन भने त्यो फिलिङ चाहिँ सबैलाई थियो कि यो एउटा जिन्दगीमा एकपटक पाउने अपर्च्युनिटी हो होइन भाग्यले दिएको अपर्च्युनिटी म भन्छु देश सङ्कटमा छ तर यस्तो बेलामा मानवताको लागि खट्न पाउने भनेको यो मेरो हाम्रो प्रोफेसनको डिमान्ड पनि हो र त्यो हिसाबले त्यो चाहिँ देखेँ त्यो चिन्ता हुन्थ्यो अर्को ठाउँमा छ तर त्यसको लागि कसैले पनि आफ्नो काममा कम्प्रोमाइज गरेको त्यस्तो चाहिँ हामीलाई फिल भएन अब त्यसको लागि त एमपिएचएलको स्टाफलाई म मुढी मुढी धन्यवाद र हृदयदेखि नै उहाँहरूलाई म एकदमै नै रेस्पेक्ट पनि गर्छु त्यो हिसाबले त्यसरी नै हामी अगाडि बढ्दै गयौँ र सेम फिलिङ एज अ भ्याक्सिन लगाउँदाखेरि पनि के यो मेरो लागि मात्र होइन कि ह्युम्यानिटीको लागि यो सेफ छ भन्ने एउटा सन्देश दिनको लागि नत्र फेरि हुन्छ नि कस्तो भ्याक्सिन लगायो यिनीहरू आफू चाहिँ नलाउने हामीलाई लगाइदिने त्यस्तो जुन एउटा फिलिङ छ त्यो चाहिँ नहोस् भनेर एउटा सन्देश दिनलाई डक्टर सागरले पनि त्यही हिसाबले डक्टर अनुपले पनि र मैले पनि त्यही सन्देश दिनलाई चाहिँ हामीले पहिले भ्याक्सिन लगाएका एकदमै नै खुसी छु अब अभियान भन्दाखेरि अब हरेक स्वास्थ्य समस्या त्यति नै इम्पोर्टेन्ट हुन्छ र पहिला पनि यो भ्याक्सिनेसन रिलेटेड होस् या इन्फ्लुएन्जा योभन्दा अगाडि त सर्वरोगमध्ये एउटा इन्फ्लुएन्जा एकदमै हुन्छ नि जल्दो बल्दो अब पोलियो अलिकति कम भइसकेपछि पोलियो दादुरा रुबेला त्यस्तोहरू अलिकति कम भएपछि चाहिँ इन्फ्लुएन्जाको एकदमै हामीले प्रिकसन या ल्याब पनि हामीले एक्चुली इन्फ्लुएन्जाकै लागि सेट गरेका थियौँ जसमा अहिले कोभिडको परीक्षण भइरहेको छ त्यसरी थियो अब कोभिड आएपछि पक्कै पनि यसको लागि बढी फोकस चाहिँ किन भयो भने एक त यो सर्वरोग होइन यो चाहिँ एकदमै छिटो एकबाट अर्कोमा सर्ने त्यो हिसाबले हो र त्यसपछि यसको चाहिँ कोर्स अनप्रेडिक्टेबल कोही ठिक भएर जाने कोही चाहिँ तुरुन्तै एकदमै सिक भएर तुरुन्तै चाहिँ ज्यान गुमाउनु पर्ने स्थिति सो त्यो सबले गर्दाखेरि सर्वरोगसँग चाहिँ अलिकति डराउनु पर्ने नै हुन्छ र जो जति छिटो चढ्छ पर्टिकुलरली त्यो सास प्रश्वासबाट सर्ने जुन सर्वरोगहरू हुन्छ तिनीहरू चाहिँ एकदमै छिटो सर्न सक्ने भएकोले एक व्यक्तिबाट अर्को व्यक्तिमा त्यो हिसाबले चाहिँ यसको अभियान एकदमै बृहत रूपमा चलाउनु पर्ने आवश्यकता पनि थियो रोगको स्प्रेड हेरिकन सो त्यो हिसाबले चाहिँ र यो यो एक वर्षमा हामीले धेरै उतार चढाव देख्यौँ धेरै मेन्टल प्रेसरबाट पास भयौँ धेरै पटक डिप्रेसनमा गयौँ धेरै पटक खुसी भयौँ आफ्नो कन्ट्रिब्युसन आफ्नो उपलब्धिहरूलाई देखेर सो त्यो सबै फेस पार गर्दै आजसम्मको स्थितिमा हाम्रो आउँदाखेरि स्वास्थ्य मन्त्रालयले र अरू पनि जुन निकायहरू यसमा खटिनु भएको छ त सबैले एकदमै नै राम्रो एकदमै नै मिहिनेत गरेर काम गर्नुभएको छ जस्तो चाहिँ हामीलाई लाग्छ किन आज एक वर्षसम्म चाहिँ एउटा खोपसम्म आइपुग्नु भनेको त यो त अलमोस्ट लास्ट स्टेपै हो खोपसम्म आइपुग्नु भनेको त कन्ट्रीमा चाहिँ यो चाहिँ एकदमै ठुलो उपलब्धि हामीले मान्नुपर्छ यसलाई चाहिँ डाक्टर एउटा कुरा जाँदै भन्नु लाग्यो यो कोरोनाको नयाँ भेरिएन्ट आएको खबर चाहिँ नेपालमा पनि आएको भन्ने शङ्का लागेर
हामीले त्यो भेरिएन्ट हो कि होइन भनेर जाँच्न बाहिर पठाउनु पर्यो के हामीसँग त्यो जाँच्ने क्षमता छैन नेपालमा यो कस्तो छ भने क्षमता भन्दा पनि एक्रिडिटेसनको कुरा हुन्छ हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि केही चिज आफ्नो प्रुफ गर्नुपर्ने हुन्छ होइन सो त्यसको लागि चाहिँ कस्तो छ भने हामीले डब्ल्युएचओ मान्यता प्राप्तबाट त्यसलाई भेरिफाई गरायौँ भने त्यो चाहिँ हामीले त्यसपछि कन्फर्म भएर बस पटक पटक पर्दैन जस्तो पहिलो केस पनि हामीले त्यहीँबाट गरायौँ त्यसपछि आफै गरिरहेछौँ आफ्नो क्वालिटी कन्ट्रोल गरिरहेको छ त्यसैले यो पहिलोचोटि जुन यो भेरिएन्ट हो भन्नुको लागि चाहिँ मान्यता दिलाउनलाई पनि हामीले चाहिँ एग्रिडिटेसनको हिसाबले पनि डब्ल्युएचओ मान्यता प्राप्त प्रयोगशालामा पठाएका छौँ क्षमताको हिसाबले भन्दाखेरि यो सिक्वेन्सिङ हो सिक्वेन्सिङ एकदमै महँगो पर्छ एकचोटि एउटा टेस्ट गर्नलाई डब्ल्युएचओले नै आफ्नो डब्ल्युएचओ एग्रिडिटेड ल्याबलाई एउटा स्याम्पलको लागि $500 तिर्ने गर्छ भनेपछि सिक्वेन्सिङ भनेको नेपाल जस्तो कन्ट्रीले हरेक केसमा सधैँ गरिरहने कुरा चाहिँ होइन होइन मसिन छ यसमा हामीलाई अलिकति इस्यु भएको भनेको चाहिँ मसिन चाहिँ एनपिएचएलसँग चाहिँ छैन छिटै नै आइपुग्ला ट्युसँग छ केयुसँग छ केयुसँग पनि छ होइन केयुसँग पनि छ र पार्सल सिक्वेन्सिङ गर्न सक्ने क्यापेबिलिटी नास्टमा पनि छ सो हामीले त्यो केसको केयुमा पनि प्यारालेल गरेको हो र त्यसपछि हामीले नास्टमा पनि जुन सानो सिक्वेन्सर छ त्यसबाट पनि गरिरहेका छौँ सो रिजल्ट सेम आयो भने पछि गएर हामीले चाहिँ जहाँ सस्तो पर्छ किनकि त्यो केयुमा गर्नेले पनि केयुसँग कुरा गर्दाखेरि एउटा टेस्टको चाहिँ $560 भनेको इज नट अ जोक होइन तर त्यही चाहिँ जुन लास्टमा जुन सानो सिक्वेन्स टार्गेटेड सिक्वेन्सिङ जुन गर्नुपर्ने छ त्यो गऱ्यौँ भने चाहिँ झन्डै 3,000-4,000 नेपाली रुपियाँ त्यतिमा चाहिँ हुनसक्छ सो त्यसले हामी चाहिँ लो कस्ट अप्सनहरू पनि एक्सप्लोर गरिरहेका छौँ यदि सानो स्याङ्गर सिक्वेन्सिङ टार्गेटेड सिक्वेन्सिङले पनि सिमिलर रिजल्ट दिन्छ भने त्यसपछि त हामी त्यही केस 4,000 हुन्छ भने र सिमिलर फाइन्डिङ आउँछ भने त्यसपछि होल जिनोम मतलब पुरैको पुरै जिन जसको कि $560 पर्छ उतातिर नलागेर यतातिर चाहिँ सानो थोरै पैसा खर्च गरेर चाहिँ सर्भेलेन्सको काम चाहिँ अगाडि बढाउने हामी चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ Thank you.